हेलो आज म तपाईहरुको लागि मेहन्दी पेस्ट कसरी बनाउँछ त्यो देखाउन गइरहेको छु। फर्स्टमा यो मेहन्दी पाउडर हो। मैले चाहिँ दराजबाट किने हो हैन, 500 ग्रामको दुईटा प्याकेट आएको थियो। यो पनि आउँछ। को चाहिन्छ हामीलाई पानी, त्यसपछि हामीलाई चिनी, एउटा कप, मेजरमेन्टको लागि यस्तो खालको यस्तो स्पुन चाहिन्छ, टी टेबल स्पुन। यो भयो भने चाहिँ मेजरमेन्ट गर्न सजिलो हुन्छ। 1 2 3 4 मेहन्दी पाउडर चाहिँ 5 वटा। चिनी चाहिँ हामीलाई ठ्याक्कै 1 चम्चा यसको। ठ्याक्कै दिने चिनी। अब हामीलाई चाहिन्छ पानी। सकेसम्म यो भाडा प्लास्टिकको नभए ग्लास युज गर्न मिल्छ, अरू चाहिँ मिल्दैन। स्टिलमा युज गर्नुभयो भने चाहिँ केमिकल रियाक्सन हुन्छ हैन। स्पुन पनि स्टिकको भए बेटर, नभए स्टिलको पनि मिल्छ मिक्स गर्नको लागि, तर सकेसम्म प्लास्टिक नै। न अब यो पानी पनि मेजरमेन्ट गरेर है, ठ्याक्कै 1 स्पुन, 2 स्पुन, 3 स्पुन एन्ड हाफ। चम्चा काम गरेन, सो स्टिलको चम्चा। अलिअलि लुलो रहेछ यो चाहिँ। सो यस्तो हुनुपर्छ। चिनी पनि देखि नै रह होला सायद हैन, चिनीहरू मजाले घोल्नु पर्दैन, यसलाई यतिकै नै राख्ने। अब यो चम्चालाई निकाल्ने, साइड गर्नु, यसलाई मजाले एक ठाउँमा। यसले चाहिँ एटलिस्ट 3टा कोन चाहिँ भरिन्छ मजाले। यति 5 स्पुन मेहन्दी, 1 स्पुन चम्चा चिनी, अनि त्यसपछि पानी। यतिको भएपछि सबै क्लियर गरेर राख्ने। ओके, यति गरेपछि साइड गर्दै यो प्लास्टिक भयो। प्लास्टिकलाई चाहिँ यसरी मजाले एयर टाइट, कहीँबाट हावा नजाने गरेर यसरी राख्ने। यस्तो गरेपछि यसको बिल्कुलै 24 आवर चाहिँ प्रिजर्भ गरेर राख्नुपर्छ। अब 24 आवर पछि हेरौँला।